किनकि आफू एकजना म घिनाएर चाहिँ अरू 100 जनालाई राम्रो हुँदैछ नि घिनाएर के फाइदा टुरिस्टहरु आउनु थालिसक्यो है गाडी आउनु थालिसक्यो चाहिँ पहिलो खोल्नु सक्छ कि चाहिँ नेपाली काम कराओ काम होइन गाइस मैला बढाइदिन्छ होइन मैला बढाइदिन्छ अब चाहिँ धीरज भाइसँग मैला फ्याँक्नु जाँदैछु है यो चिया खाएको यहाँ हालिदिउँ लो यसको फेरि गाडी फेरि हो एन्टिक छ गाडी भाइ खोल त आउनु न र अबको यात्रा चाहिँ हामी डम्पिङ ग्राउन्डपट्टि जाँदैछौँ है अन्त हाम्रो धीरज भाइले जुन यो सेवा गरिरहेको छ एकदम सहनीय छ एकदमै राम्रो अन्त यहाँ भाइको पनि एकदम पिके मिरिक युट्युब छ नि यो युट्युब च्यानल छ क्या भाइको पनि हजुर छ है भाइले पनि सो गर्दो रहेछ हबी चाहिँ छ भिडियो बनाउने होइन हजुर ए युट्युबमा भेट्छ पिके मिरिक लेख्यो भने सर्च गरेर भेटिन्छ है हेर्नुहोस् गाइस सबैजना होइन मलाई पनि सपोर्ट गर्नु लाइक आज चाहिँ हामी गएर मैला फ्याँकेर कहिले हिजोदेखि उठाएको कि यो मेरो हिजो दिनको ए अब कहिलेसम्म उठाउने यो मेरो 4-5 दिन अब म्युनिसिपालिटीको केटाहरूको छुट्टी नहुँदासम्म चाहिँ ए अब उनीहरूको आएपछि चाहिँ नगर्ने ए छोड्ने एकदम राम्रो जानु हामी चाहिँ यता बाइपास भएर महेन्द्रको ए बाइपास भएर महेन्द्रको भएर है हजुर सर्टकट बाटो छ नि त त्यताबाट तल हामी थर्पोबाट पनि जानु सकिन्छ तर त्यो चाहिँ लामो बाटो पऱ्यो तर हामीलाई चाहिँ यता महेन्द्रको भएर चाहिँ नजिक र अहिले चाहिँ हामी बाइपासबाट चाहिँ अब लेफ्ट साइड जाँदैछ यताबाट होइन लेफ्ट जाँदैछ यताबाट
अहिले हामी चाहिँ डम्पिङ ग्राउन्ड आइसकेको छौँ है। यो त एकैछिन रहेछ नि त होइन, बिहान एकछिन यताउता गऱ्यो होइन। यति फ्याँक्दाखेरि मिरिक सफा पनि देखियो, टुरिस्टहरूको छेउमा पनि राम्रो देखियो, सेवा पनि भयो होइन। किन यस्तो काम गर्दा आनन्द लाग्छ, कस्तो लाग्छ? यो काम गर्दाखेरि चाहिँ अब कसैलाई सेवा गर्नु, कसैलाई यो कामहरू गर्दा पनि आफूलाई एकदम खुसी लाग्छ होइन। म चाहिँ त्यति नै भन्छु। अब मै मात्रै होइन, अरू सबैले पनि मिलेर गर्नु पर्यो। मैलाहरू जतासुकै फ्याँक्नु भएन है। अब कतिजना, अब म मात्रै होइन, कतिजनाको अब ऐनाहरू ग्लासहरू फ्याँक्दा हातहरू पनि काट्छ। त्यसलाई चाहिँ एकदम मजाले सम्हालेर चाहिँ अब त्यसलाई राखिदिनु पर्यो। किनकि ग्लासहरू छ भने एउटा कुनै बोरामा हालेर डल्लो पारेर राखिदिनु सक्नुहुन्छ। अब यो सेवा गर्दा चाहिँ एकदम आनन्द, अब राम्रो खुसी लाग्छ। यति सिम्पल आमा बोतलहरू हेर्नु। यहाँ चाहिँ यस्तै छ अब मैला है। कतिले त बाटोतिर पो फ्याँक्थ्यो त हौ अन्त है। यस्तो टाइममा त कोही मान्छेले बाटो सडकको किनारतिर फ्याल्छ नि, के भन्नु चाहनुहुन्छ यस्तो? म चाहिँ भन्छु, म बाटोतिर फ्याँक्नु चाहिँ एकदम बुडबक हो। अच्छा धीरज भाइ, यो अब तपाईँले त डम्पिङ ग्राउन्डमा लिएर फ्याल्नु हुँदैछ होइन फोहोर मैलाहरू। अब अहिले फेरि कतिजनाले चाहिँ यो आलेको गोलाइतिर होइन बाटोमा मैलाहरू फ्यालेको देख्छौँ होइन। के भन्नु चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ? यो चाहिँ अब कतिजना होटेलकोहरूले चाहिँ भातको दिन लिएर प्लेटको दिन लिएर लक्षर रुपियाँ राखिरहेको हुन्छ है बाटोको किनारतिर फ्यालेर पनि। तपाईँले दोकान त तपाईँले किसानमा देख्नु भएको छ, फ्रुट्सको दोकान छ है। अब त्यहाँनिर हामीले अलिकति मैला गऱ्यो नि, हाम्रो पहिल्यै सुरु आउँछ फ्रुट्सको दोकान होइन। तर अब होटेलवालाहरूले त्यो सानोतिनो थालहरू जतासुकै भातहरू कुकुरहरूले किन फ्रुट्सको त त्यो पाइनएप्पल अनारसहरू बनाएर ताको होइन, त्यो मासु भात बनाइरहेको हो। यहाँनिर बाटो एकदम राम्रो छ डम्पिङ आउनुको लागि होइन। र तपाईँहरू पनि गाडी कुनै दिन अब दसैँ तिहारको छुट्टी हुन्छ म्युनिसिपालिटीको पनि होइन, र तपाईँहरू सानो गाडी लिएर चाहिँ यहाँबाट तपाईँहरूले फ्याँक्नुको लागि एकदम पिच रोड राम्रो छ बाटो पनि। म त सामान झऱ्यो भनेर होइन त्यसको लागि कि भरे त मैला फ्याँकिदिँदै रहेछ बाटोमा हो। त्यस्तो भिडियो बनाउनु पर्थ्यो नि हौ। घिनाएर भयो यस्तो काम गर्नु होइन? घिन लाग्दैन यस्तो काम गर्दा? मान्छेले यस्तो त हुन त मैले, किनकि आफू एकजना म घिनाएर चाहिँ अरू 100 जनालाई राम्रो हुँदैछ नि, घिनाएर के फाइदा? एकदम ठिक। अब म्युनिसिपालिटीले यो डस्टबिनहरू प्रोभाइड गरेको होइन, दिएको होइन त। अन्त यस्तो राम्रो दिइरहेको छ र पनि छुट्टी हुन्छ, कर्मचारीहरू छुट्टी हुन्छ होइन, सरकारी अफिस छुट्टी हुन्छ। तर यसरी गरेको चाहिँ एकदम सराहनीय काम हो यो चाहिँ होइन, एकदम। भयो यति त हो होइन? यति कति जान्छ र होइन यति गर्दा? मान्छेले कतिजनाले भन्छ होइन म्युनिसिपालिटीको आउँछ भन्छ, म्युनिसिपालिटीको मात्रै भरोसा नगर्नु होइन। किनकि अब उनीहरू पनि छुट्टी बसेको हुन्छ, कतिजना स्टाफहरू चाडबाड हो बिमार भएर बसेको हुन्छ। र तपाईँहरूले पनि सानो भेनतिर लिएर तपाईँहरूले यो गर्नु भने आफूलाई पनि खुसी हुन्छ र बाटो राम्रो पनि रहेछ। आखिर टाढो पनि त छ, राम्रो पनि छ हजुर बाटो। अहिले मैले तपाईँलाई जुन देखाउने आएँ होइन, यही हो बाटो त एकदम राम्रो छ।
तपाईँहरू आउनुभयो भने त्यो बाटोबाट चाहिँ आरामले आउनु सक्नुहुन्छ किनकि पिचै छ यहाँ अलिकति मात्रै खाडाङ खुडुङ छ त्यति नै हो मेरो मनको गाडी हो है यसको लागि चाहिँ म दिनरात टेक गरेको छु पिके मिरिक युट्युब च्यानल पनि भएको छ